राष्ट्रपति सलामी पांच। यस बीचमा संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। अब नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिका उपलब्धिहरूको संक्षिप्त विवरण समावेश गरिएको लघु पुस्तिका वितरणको कार्यक्रम रहेको छ। भर्खरै नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि भएको छ मैदानमा। व्यवस्था र प्रणालीप्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन। आजको दिनलाई नेपालको राजनीतिक इतिहासलाई नयाँ युगतर्फ लैजाने ऐतिहासिक दिनका रूपमा स्मरण गर्नुपर्दछ। नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिका लागि मात्र सीमित थिएन। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमन हुँदैछ। राष्ट्रपति सलामी पांच। पासमा क गुल्म नेतृत्व सहित सेनानी कल्याण सिलवाल, बोहराले गर्दै हुनुहुन्छ। मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्व सहित प्रहरी निरीक्षक धीरेन्द्र यादव, मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्व सहित प्रहरी निरीक्षक सुमन लामा, सशस्त्र प्रहरी हुलदंगा नियन्त्रण समूह नेतृत्व सहित सशस्त्र प्रहरी नायब उपरीक्षक जनक जङ भण्डारी, ललितपुर महानगरपालिकाको तर्फबाट बाँसुरी बाजा पनि प्रस्तुत छ। साथमा
बाँसुरी बाजा एक संवेदनशील बाजा अर्थात् उपकरण पनि हो। शास्त्रीय सङ्गीतमा समेत एक सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोगका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरूका साथै कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक तथा दिदीबहिनी दाजुभाइहरू, गणतन्त्र दिवस 2080 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दछु। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले इतिहासका विभिन्न कालखण्डमा गरेका जनयुद्ध, राजनैतिक आन्दोलन तथा जनताको बलिदानीपूर्ण सङ्घर्षको जगमा विक्रम सम्वत 2065 जेठ 15 गते तात्कालीन संविधान सभाबाट देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको स्मरणीय छ। गणतन्त्र दिवसको ऐतिहासिक अवसरमा जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका तमाम आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता तथा घाइते अपाङ्ग योद्धाहरू सहित गणतान्त्रिक आन्दोलनमा योगदान गर्ने राजनैतिक नेता, कार्यकर्ता, नागरिक समाज एवं आम जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्दछु। एकात्मक सामन्ती केन्द्रीकृत राज्य व्यवस्थाको समूल अन्त्य गर्दै जनताका प्रतिनिधिहरूबाट जनताले शासन गर्न पाउने सङ्घीय, समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 15 वर्ष पुरा भएको छ। आजको दिनलाई नेपालको राजनीतिक इतिहासलाई नयाँ युगतर्फ लैजाने ऐतिहासिक दिनका रूपमा स्मरण गर्नुपर्दछ। 100औं वर्षदेखिको वंशवादी सामन्ती प्रणालीलाई अन्त्य गरी जनताको व्यवस्था स्थापना गरिएको घटना सामान्य कदापि होइन। त्यसैले गणतन्त्र दिवसको ओज, महिमा र महत्त्वलाई उच्च रूपमा सम्मान गर्दै यो दिवसलाई भव्य रूपमा मनाउन म आम जनसमुदायसँग अपिल गर्न चाहन्छु। हामीले संविधान सभाबाट संविधान जारी गरी गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा 2 पटक सबै तहको निर्वाचन सफल पारेका छौँ र जननिर्वाचित प्रतिनिधिबाट शासन सञ्चालन गर्ने सर्वोत्तम लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउँदै लगेका छौँ। संविधान र गणतन्त्र सर्वस्वीकार्य बन्दै जानु, मौलिक हकको कार्यान्वयन मार्फत जनताले पाउने आधारभूत सेवाहरू सहज बन्दै जानु, 100औं वर्षदेखि उत्पीडनमा पारिएका वर्ग, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग र संस्कृतिका समुदायको अधिकार स्थापित हुँदै नेपाल राज्यप्रति उनीहरूको अपनत्व बलियो बन्दै जानु, गणतान्त्रिक व्यवस्था संस्थागत हुँदै गएको देखिएका बलिया आधारहरू हुन्। हामी आज स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न एवं गणतान्त्रिक देशका सम्मानित र सार्वभौम नागरिक भएका छौँ। जनताबाट चुनिएका जनप्रतिनिधिहरूबाट आज देशको शासन प्रणाली सञ्चालित भइरहेको छ। बिना भेदभाव सबै नेपालीलाई समान हक, समान अवसर र समान हैसियत प्रदान गर्ने संवैधानिक सुनिश्चितता हुनु गौरवको विषय हो। गणतन्त्रलाई संस्थागत गर्ने क्रममा हाम्रा सामु कैयौँ चुनौती देखिए पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समावेशी लोकतन्त्रको अभ्यास गर्ने उत्कृष्ट व्यवस्थाका रूपमा स्थापित गर्न पहल गरिरहेका छौँ। नेपाली समाजको संरचना तथा भौगोलिक विशिष्टतालाई सम्बोधन गर्न सङ्घीयता,
समावेशिता एवं समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अङ्गीकार गरिएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त र नेपाली समाजको विशेषता अनुकूलका चरित्र थप गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य स्थापित हुँदै गएको छ। यसलाई अझै जनताको जीवन व्यवहारसँगै जोडेर स्थापित गर्दै लैजानुपर्ने आवश्यकतामा म जोड दिन चाहन्छु। नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण यो व्यवस्थाको अभिष्ट हो। संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्थाका अभिष्ट पूरा गर्नतिर केन्द्रित हुनुपर्दछ र हुँदै पनि गएका छन्। यसको निम्ति हामीले गम्भीर आत्मसमीक्षा गर्दै नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै छोटो समयमा मुलुकलाई आर्थिक, सामाजिक रूपमा एक सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः आकार लिन थालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी छ। लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक हो। त्यसो भए तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्र मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकताको जगलाई अझ बलियो बनाउन सकिन्छ। संविधान र कानुनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। साथै आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पनि प्रमाणित हुँदैन। यस कुरालाई हामीले गम्भीरता साथ मनन गरी जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो छ। ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिका लागि मात्र सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी नेपाललाई समृद्ध र समुन्नत मुलुकका रूपमा स्थापित गर्ने पनि यसको मुख्य उद्देश्य थियो। अत राजनीतिक परिवर्तनले जहिलेसम्म जनताको जीवनस्तरमा सुधार ल्याउने काममा योगदान गर्दैन, मुलुकको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्ने काम गर्दैन, त्यो परिवर्तन अधुरै रहन्छ। यस कुरालाई मध्यनजर गरी हामी सबैले राजनैतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोगी हुने हिसाबले अघि बढाउन आवश्यक छ। यस बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन। किनकि लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र मात्र हुन सक्छ। गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्र हुन सक्छ। यो विश्व इतिहासले पटक पटक प्रमाणित गरेका ऐतिहासिक तथ्यहरू हुन्। त्यसैले हामी संविधानले निर्दिष्ट गरे अनुरूप समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सुशासन सहितको राज्य सञ्चालनका पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। सुशासन र सामाजिक न्याय सहितको समृद्ध नेपालका लागि फेरि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन म सबैमा अपिल गर्दछु। अन्त्यमा गणतन्त्र स्थापना र नागरिक अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएका
राजनीतिक आन्दोलनका क्रममा ज्यानको आहुति दिने महान शहीदहरू, अग्रज राजनेता र राजनीतिक कार्यकर्ताहरू, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू, लोकतन्त्र र गणतन्त्रप्रति आस्थावान सबैमा सम्मान व्यक्त गर्दै आजको दिवसले शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा उहाँहरूले देखेको सुन्दर, समृद्ध र समतामूलक नेपाल निर्माणको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामनाका साथ पुनः गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। के लिएर